हेलो, नमस्ते. सबैजनालाई स्वागत है नेवाङ मुखबाङमा. तपाईँहरूलाई अनि आज मेरो अर्को भिडियो लिएर नेवाङ मुखबाङ लिएर तपाईँहरूको अगाडि आइसकेको छु है. अनि आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ भन्दै खाना खा म सुरु गर्न लागिरहेको छु. अनि मेरो मुखबाङमा आज छ यो रागाको अचार छ है. त्यहाँदेखिको यहाँ दुधको भुटेको है, एकदम तातो तातो. अनि यहाँनिर छ मेरो हरियो खोर्सानी र नुन अलिकति हो. यहाँनिर मेरो तातो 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 मुसुरीको दाल छ है. अब ढिलो नगरिकन सुरु गर्छु है. अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्दै अघि बढिरहेको छु है. तातो आज चाहिँ त्यो छिटो चिसो हुन्छ कि खाना. अनि तपाईँहरूलाई फर्स्ट क्लास नभने एउटा हड्डी टुक्रा पाएँ कि. ल, सुरु गरेँ है आज. मिठो दुखु है. चाहिँ हरियो खोर्सानी लिएको छु मैले. जाडो चाहिँ एकदम बढिरहेको छ. चिसोले चाहिँ अचार है. पानी चाहिँ साह्रै तातो भएछ. पानी चाहिँ त मुखमा हाल्नु नसक्ने भएछ नि त. तर
पिरो भयो दुकु दामी मैले चाहिँ मेरो आफ्नो मुखबाङ सकिसकेको छु है. तपाईँहरूलाई कस्तो लाग्यो होला आजको मेरो भिडियो प्लिज कमेन्टमा भनिदिनुहोस् होला है. अनि एकदमै मिठो भयो भैँसीको अचार है डुकु दाल त मैले खानु पनि परेन अनि हरे खोर्सानी खाएँ है मिठो भयो. अनि यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइरहन्छु भन्दै आशा राख्दै तपाईँहरूको मायाको अपेक्षा गर्दै आजलाई बिदा. फेरि अर्को मुखबाङमा तपाईँहरूसँग भेट हुन्छ भन्दै बाय बाय नमस्ते.